समादरणीय भक्त भागवतहरू, हामी भागवत अन्तर्गत श्रीमद् भागवत महापुराण यो अमलम पुराण अन्तर्गत उत्तराको गर्भमा रहेको परीक्षित एवं 5 पाण्डवलाई वध गर्न भनेर वध गर्ने हेतुले अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेको प्रसङ्गमा थियौँ कि कस प्रकार उत्तरा प्रार्थना गर्न जान्छन् भगवान श्री कृष्णचन्द्रसँग र भगवानले कसरी तिनको गर्भलाई बचाउनुहुन्छ भन्ने सम्बन्धमा हामीले चर्चा गर्यौं। र अब भगवानले ती पञ्चपाण्डव र उत्तराको गर्भको रक्षा गरिसके पछाडि कुन्तीले भगवानको प्रार्थना गर्नुहुन्छ, जो बडो दिव्य प्रार्थना छ। यसलाई सार संक्षेप रूपमा श्रवण गर्छौं। नमस्य पुरुषं त्वमाद्यमीश्वरं प्रकृते परमम्। नमस्य पुरुषं त्वमादिमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बाहिरवस्थितम्। नमस्य पुरुषं, हे प्रभु म हजुरलाई नमस्कार गर्छु, किनभने नमस्य पुरुषं त्वमाद्यम ईश्वरम, हजुर आद्य ईश्वर हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, प्रकृति परम, हजुर यो भौतिक जगतका गुणबाट निसङ्ग रहने प्रकृति भन्दा पर हुनुहुन्छ, हजुर प्रकृतिका आदि कारक हुनुहुन्छ। अलक्ष्यं सर्वभूतानां अन्तर्बाहिरवस्थितम्, हजुर प्रकृति भन्दा पर आदिम आदि पुरुष हुनुहुन्छ, आद्य पुरुष हुनुहुन्छ, ईश्वरम ईश्वर हुनुहुन्छ। तर पनि हजुर समस्त वस्तुहरूको अन्तर बाहिर अवस्थितम, भित्र र बाहिर स्थित हुनुहुन्छ। र फेरि अलक्ष्यम, अलक्ष्य हुनुहुन्छ। माया जवनिकाच्छन्न ज्ञा अदोक्षज अव्यहम न लक्ष्यसे मूढदृशा नटो नटया धरो यथा। सीमित इन्द्रिय ज्ञानबाट पर भएका कारण, सीमित बद्ध अवस्थामा इन्द्रिय आदि रहेका कारण, हजुरको मायाको पर्दाले ढाकिएका कारण हामीले हजुरको वास्तविक स्वरूप बुझेका छैनौँ। हजुर मूर्ख व्यक्तिहरूका लागि मूढ दृशा नटो नट्य धरो यथा न लक्ष्य से, जस प्रकार नटो नट्य धरो यथा, कोही कलाकारले, कोही नाटक देखाउने व्यक्तिले त्यो पात्र अनुकूलको वस्त्र लगाए पछाडि वास्तविक पहिचान हुन सक्दैन। त्यस्तै गरी मूढ हामी मूर्खहरूले हजुरहरूलाई सही ढङ्गले हजुरलाई बुझ्न सक्दैनौँ, भ्रममा पर्छौँ। हजुरकै त्यो माया शक्तिको भ्रममा परेर हजुर माया भन्दा पर हुनुहुन्छ, शाश्वत पुरुष हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ भन्ने बुझ्न सक्दैनौँ। जसरी नाटक गरिरहेको व्यक्तिको वस्त्र आभूषण आदिका कारण त्यसको वास्तविक स्वरूप के हो दर्शकहरूले चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्, त्यसै गरी हजुरको त्यो प्रकृति भन्दा परको स्वभाव अवस्था बुझ्न सक्दैनौँ। तथा परमहंसानां मुनीनां अमलात्मनां भक्ति योग विधानार्थं
कथम पश्यमहे स्त्रिय। हजुर उन्नत एकदम आध्यात्मिक मार्गमा परमार्थको मार्गमा एकदम चरम लक्ष्यमा पुगिसकेका आत्मा एवं पदार्थमा अन्तर गर्न एकदम सक्षम विचार हृदयमा भक्ति एवं दिव्य विज्ञानको प्रसार गर्ने व्यक्तिहरूका लागि भनेर अवतरित हुनुहुन्छ। फेरि हामीले कसरी हजुरको कथम पश्यम्यहि स्त्रिय, कसरी हजुरले हजुरको यो पूर्ण रूपमा हजुरको स्वरूपको ज्ञान मलाई कसरी हुन सक्ला। मैले त वास्तवमा हजुरलाई चिनेकै छुइनँ, बुझेकै छुइनँ। मैले त केवल कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। त कृष्णाय वासुदेवाय देवकी नन्दनाय च, म त हजुरलाई सादर वन्दना गर्छु। जो कृष्णाय, हे कृष्ण हजुरलाई म सादर वन्दना गर्छु। जो वासुदेवाय, वासुदेवका पुत्र हुनुहुन्छ। देवकी नन्दनाय च, देवकीका लाडले प्यारा हुनुहुन्छ। नन्दगोपकुमाराय, जो नन्द तथा वृन्दावनका अन्य ग्वालवाल ती कुमारहरूका ती बालकहरूका प्रिय हुनुहुन्छ, प्यारा हुनुहुन्छ। गोविन्दाय नमो नमः। र गाई तथा इन्द्रियहरूका प्राण बनेर बस्नुभएको छ। हे प्राणवल्लभ, हे कृष्ण नम पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पंकजांग्रय। जसको उदरको मध्यमा कमल पुष्प सदृश गर्त छ। नम पंकज नाभाय, पंकज कमल समान नाभाय, जसको नाभि छ। नम पंकज मालिने, जो सदैव कमल पुष्पको मालिने माला धारण गर्नुहुन्छ। नम पंकज नेत्राय, जसका चितवन यी नेत्र कमल फूल समान गतिशील छन्। नमस्ते पंकजांग्रय, र जसका श्री चरण कमल समान कोमल छन्, कमल अंकित छन्। यस्ता श्री भगवानलाई म सादर वन्दना गर्छु, सादर नमस्कार गर्छु। कि यहाँ कुन्तीले भगवान श्री कृष्णचन्द्रको स्तुति गर्दै हुनुहुन्छ। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं शुचार्पितः विमोचिताहं च सात्मजा विभो त्वयैव नाथेन मुहुर्विपत् गणात्। हे ऋषिकेश, हे इंद्रिय का स्वामी ऋषिकेश, हे इंद्रिय का स्वामी तथा देवों का देव, देवादिदेव, जो देवताहरूका पनि हे देव। हजुर कंसेन रुद्धाति चिरम शुचे शुचार्पितः, दीर्घकालसम्म बन्दी गृहमा बन्दिनी एवं दुष्ट राजा कंसद्वारा सताइएकी देवकी आफ्नी मातालाई जसले निरन्तर उद्धार गर्नुभयो, त्यसैगरी जसले निरन्तर विपत्तिबाट घेरिएको मलाई मुहुर विपद गणात, हरेक मुहूर्त म विपत्तिबाट घेरिएकी त्वयैव नाथेन, हे नाथ मलाई र मेरा छोराहरूलाई समेत नित्य निरन्तर अनेक विपदबाट मुक्त गराउनु भयो। अनेक विपदमा हाम्रो साथमा रहेर हाम्रो उद्धार गर्नुभयो प्रभु। जसले आफ्नी माता
पिता त्यो खल कंशले बन्दी बनाएको थियो। बन्दी गृहको विपदबाट जसरी तिनको विपद दूर गर्नुभयो, त्यसै गरी हमेशा म र मेरा पुत्रहरूको साथमा रहेर प्रभु हाम्रो सामर्थ्यले होइन, न यो गाण्डीवले हो, न भीमको गदाले हो, न युधिष्ठिरको धर्मले हो, यो त अवश्य हजुर साथमा भएका कारण हजुरको साथले अनेक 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 विपदबाट हाम्रो सधैँ रक्षा गर्नुभयो प्रभु। विशान महाग्नि पुरुषादर्शना दशत भाय वनशाकृच्छ्रतः वनवासकृच्छ्रतः मृधे मृधेः नेक महारथास्त्रतुः द्रोण्यस्तत्र तस्सास्म हरेभिरक्षित रक्षितः हरेभिरक्षितः। हे कृष्ण, हजुरले हामीलाई विस्मय भोजनबाट, भीमलाई विस्मय भोजनबाट रक्षा गर्नुभयो प्रभु। अनि महान अग्निकाण्डबाट जहाँ लहाको घर बनाएर हामीलाई जिउँदै जलाउने दुष्प्रयास भयो, हामीलाई जिउँदै जलाउने षड्यन्त्र भयो। हामीलाई त थाहा पनि थिएन कि त्यो भवन हाम्रो लागि चिता समान हो। त्यो भवन रूपी चिताबाट उद्धार गर्नुभयो प्रभु। अनि मनुष्य वक्षकहरूबाट, अनेक राक्षसहरूबाट, असुरबाट, दुष्टहरूको सभामा वनवास कालका कष्ट तथा अनेक महारथीहरूद्वारा लडिएको युद्धबाट बचाउनु भयो प्रभु। केवल हजुरकै कृपा अनुकम्पाले गरेर यी सबै स्थानबाट हामी बाँचेर आज हजुरको श्री चरणमा परेका छौँ, यहाँसम्म छौँ। र अहिले पनि के गर्नुभयो त प्रभु, हजुरले अश्वत्थामाको अस्त्रबाट बचाउनु भयो। अश्वत्थामाको यो ब्रह्मास्त्रबाट जसले मेरा पाँचै छोराहरूलाई अनि उत्तराको गर्भलाई प्रताडित गर्दै थियो, जलाउँदै थियो, जसको तेज सहन गर्न नसकेर मेरा पुत्रहरू मूर्छित हुनै लागेका थिए प्रभु, हजुरले हाम्रो रक्षा गर्नुभयो। यसकारण म चाहन्छु कि विपदम सन्तुता, म विपद चाहन्छु, विपद सन्तुता सश्च तत्र तत्र जगद्गुरो भवतो दर्शनम यस्याद अपुनर्भव दर्शनम। इस कारण म चाहन्छु हे प्रभु, यी सारा विपत्तिहरू विपद सन्तुता तत्र तत्र जगद्गुरु, यी विपदहरू, यी विपत्तिहरू पुनः पुनः आउन्, पुनः पुनः आउन्। किन भवतो दर्शनम यस्याद, हजुरको पुनः पुनः दर्शन गर्न सकियोस्। किनभने हजुरको दर्शन भयो भने यस्याद अपुनर्भव दर्शन, जो हजुरको दर्शन भयो भने बारम्बार जन्म मृत्युको यो चक्र देख्नु पर्दैन। यसकारण हे प्रभु, हजुरको बार बार स्मरण आओस्, हजुरको बार बार दर्शन होस्, यसका लागि बार बार हामीलाई विपदमा पुर्याउनुहोस्, विपदमा राख्नुहोस्। यी विपत्तिहरू पुनः पुनः हाम्रो जीवनमा आउन्, यी विपत्तिहरूले हामीलाई पुनः पुनः घेरिराखुन्। यस्ता विपत्तिहरू सयौँ आउन्, यस्ता विपत्तिहरू, यस्ता आपदहरू जीवनभर हामीलाई क्षण क्षण परिराखुन्, ताकि क्षण क्षण हजुरको स्मरण होस्। क्षण क्षण हजुरको स्मरण हुनाले भवतो दर्शनम, तत्त जब जब हजुरको स्मरण हुन्छ तत्त क्षण हजुरको दर्शन हुन्छ। जब दुर्वासा त्यो दुर्योधनको प्रेरणाले आइपुगे, द्रौपदीले हजुरको स्मरण गरिन्, तत्क्षण हजुरले दर्शन दिनुभयो। जब त्यो दुशासनले ती दुष्टहरूको सभामा चिरहरण गर्न लाग्यो, बस हजुरको स्मरण गर्नाले तत्क्षण हजुरले दर्शन दिनुभयो। आज अश्वत्थामाले यो बाण प्रहार गरेर हाम्रो वध गर्न लाग्दाखेरि मेरा सन्ततिहरूको
मेरा सन्तानहरूको वध गर्न लाग्दा प्रभु हजुरले तत्क्षण दर्शन दिनुभयो। यस्ता त अनेकानेक यति उदाहरणहरू छन् जहाँ जब जब विपत्ति भयो, विपत्ति आइलाग्यो, जब जब आपत आइलाग्यो तत्क्षण हजुरले दर्शन दिनुभयो। यसकारण प्रभु तत्क्षण हामीलाई हजुरको स्मरण भयो। यसकारण हे प्रभु मेरो जीवनमा यसरी विपदहरू दिनु, यसरी आपतहरू दिनु कि जीवनभर हजुरको स्मरण भइराखोस्, हजुरको स्मरणबाट म विमुख। किनभने हजुरको दर्शन यस्तो छ कि हजुरको दर्शन हुनाले साथ अपुनर्भव दर्शनम, एक पटक हजुरको दर्शन हुनाले अपुनर्भव, पुनः यो जन्म मृत्यु जरा व्याधिको संसार चक्रमा आउनु पर्दैन। हजुरको यस्तो दर्शन दिव्य, त्यो दर्शन मिलिराखोस्। यसका लागि बार बार जीवनमा हामीलाई यो आपत दिइराख्नुहोस्, विपत्तिमा पारिराख्नुहोस्। यहाँ कुन्तीले भगवानसँग प्रत्यक्ष, भगवान अगाडि हुनुहुन्छ रथमा सवार, कुन्ती जमिनमा उभिएर हात जोडेर प्रार्थना गर्नुहुन्छ, प्रभु आपत दिइराख्नुहोस्। सारा जगत भगवानसँग प्रभु विपत्ति टाल्नुहोस्, सारा जगत भगवानसँग घर धन सम्पत्ति घरमै आवे दुःख हरे तन्का भनेर गाउँछ कि मेरो दुःख सङ्कट हर्नुहोस् अनि घरमा सुख शान्ति धन सम्पत्ति दिनुहोस् भनेर प्रार्थना गर्छन्। अनि भक्तिको चरम लक्ष्य हो, यो चरम बिन्दु हो कि यहाँ साक्षात भगवान अगाडि हुनुहुन्छ। अनि कुन्तीले माग्छिन् के त, विपद माग्छिन्, आपत माग्छिन् कि त्यो विपद र आपतले बार बार हजुरको दर्शन भइराखोस्, बार बार मलाई हजुरको दर्शन होस्, हजुरको चिन्तन गर्न सकु। हजुरको चिन्तन भइराखोस्, हजुरको दर्शन भइराखोस्। जन्म ईश्वरे श्रुत श्रीभिरे धमानमध पुमान नैवार्हत्य भिदातुम वैतोम किंचन गोचरम। हे प्रभु, हजुर यति सरलता पूर्वक प्राप्ति हुनुहुन्छ, तर तिनलाई मात्र जो भौतिक दृष्टिबाट अकिंचन छन्, जो सम्मानित कुल ऐश्वर्य उच्च शिक्षा शारीरिक सौन्दर्य आदि भौतिक प्रगतिको पथमा बढ्ने अगाडि दौडने प्रयासमा लागेका छन्, ती व्यक्तिहरू हजुरसम्म एकनिष्ठ भावले पहुँच स्थापित गर्न सक्दैनन्, हजुरसम्म पुग्न सक्दैनन्। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मारामाय शान्ताय कैवल्य पतये नमः। हे निर्धनहरूका धन, नमो किंचन वित्ताय, जो निर्धन छन्, किंचन वित्ताय, जोसँग किंचित मात्र पनि वित्त छैन, धन छैन, त्यस्ता व्यक्तिहरूको हजुर धन हुनुहुन्छ प्रभु। निवृत्त गुणवित्त, हजुर प्रकृतिका भौतिक गुण क्रिया प्रतिक्रियासँग कुनै सरोकारै राख्नुहुन्न, यी भन्दा पर हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। आत्मा रामाय, हजुर आत्मा तुष्ट हुनुहुन्छ। शान्ताय, परम शान्त तथा कैवल्य पतये नमः, र कैवल्य पति पनि हजुर नै हुनुहुन्छ। अद्वैतवादीहरूका जसले निराकार ब्रह्ममा हजुरलाई खोज्छन्, जसले शून्यमा हजुरको खोजी गर्छन्, त्यस्ता कैवल्य पतिका, कैवल्य पतये नमः, कैवल्य मुक्तिका पनि पति स्वामी हजुर नै हुनुहुन्छ। हे प्रभु, यस कारण मन्य त्वाम कमल मन्ये त्वाम कालमीशान मनादि निधनं विभुम्
समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कलिः। हे भगवान, हजुरलाई शाश्वत समय, परम नियन्ता, आदि अन्तबाट रहित सर्वव्यापी हुनुहुन्छ हजुर, मैले यो बुझेकी छु। हजुर सबैमा समान रूपले दया देखाउने हे दयावान दयामूर्ति प्रभु। जीवमा जो पारस्परिक विषमता छ त्यो सामाजिक सङ्घर्षको जो कारण छ प्रभु, हे आदि कारक विपदम सन्तुता, बार बार विपद दिनुहोस्, आपद दिनुहोस्, हजुरको स्मरण भइराखोस्। न वेद कश्चित भगवंश्चिकीर्षितं तवेहमानस्य नृणां विडम्बनं न यस्य कश्चिद्यतितोऽस्ति कर्हिचित् द्वैष्यश्च यस्मिन् विषमामतिर्नृणां। हे भगवान, हजुरको दिव्य लीला कसैले बुझ्न सकेका छैनन्। यसै पनि भगवानले भन्नुहुन्छ मेरा जन्म कर्म आदि दिव्य छन् र जसले यो मेरो दिव्य जन्म कर्म आदिको लीला बुझेको छ त्यस्तो व्यक्तिले यो भौतिक जगतमा रहनु पर्दैन, यहाँको दुःख दोष आदि भोग्नु पर्दैन। हे प्रभु, हजुरका लीलाहरू मानवीय देखिन्छन्, प्रतीत हुन्छन्, यसकारण अत्यन्त भ्रामक छन् जीवहरूलाई। हजुरका लीलाहरू सामान्य जनलाई वास्तवमा भ्रमै पार्नेछन्। हेर्नुहोस् त, भगवान षडैश्वर्याधिपति भएर पनि चोरी गर्न दौडनुहुन्थ्यो, अनि जसका कृपाले सारा जगतमा शक्ति सञ्चय हुन्छ, सञ्चारित हुन्छ, जो आदि शक्तिका पनि आदि कारक हुनुहुन्छ, त्यस्ता भगवान युद्धमा भागिदिनुहुन्थ्यो डराएर। जब यशोदाले लखेट्न लाग्नुभयो, बन्दी बनाउन भनेर भागिदिनु भयो, भगवान डराउनु भयो। रुदन्तं मुहुर्नेत्रम युगमं मृजन्ति, आँखाभरि आँसु टिलपिल पारेर राता राता आँखा पारेर रोइदिनुहुन्थ्यो। अनि यस्ता लीलाधारी लीला गर्ने भगवानको यो स्वरूपलाई देखेर व्यक्तिहरू भ्रममा पर्ने गर्छन्। हे प्रभु, तर हजुरका लागि न कोही कृपा पात्र छन्, न कोही हजुरका लागि द्वेष भाजन छन्, अप्रिय छन्। यो त हाम्रो कल्पना हो कि हजुर कसैप्रति विशेष भाव राख्नुहुन्छ, कृपा भाव राख्नुहुन्छ, कसैप्रति द्वेष भाव राख्नुहुन्छ भन्ने यो त हाम्रो मिथ्या कल्पना हो प्रभु। जन्म कर्म, भगवान आफैले पनि जन्म कर्म चमे दिव्यम, यो वेद जन्म कर्म जो छ अक्षरम, जो मेरो जन्म कर्म छ त्यो सामान्य मनुष्यहरूले बुझ्न सक्ने छैन भन्नुहुन्छ। जन्म कर्म च विश्वात्मन यास्य कर्तुरात्मनः तिर्यं ऋषेषु यदाशो तदन्त्यविडम्बनं तदन्त्यन्तः विडम्बनं। हे विश्वात्मा, यो कस्तो विडम्बना छ कि हजुर निष्क्रिय रहँदा रहँदै पनि कर्म गर्नुहुन्छ, प्राण शक्ति रूप तथा आजन्म भएर पनि जन्म लिएर लीला गर्नुहुन्छ। स्वयं पशु मनुष्य ऋषि तथा जलचरको मध्ये अवतरित भएर बडो व्यक्तिहरूलाई भ्रमित बनाउने लीला छ प्रभु। हजुरका यस्तै लीलाहरूका कारण, यस्तै दिव्य स्वभावका कारण जीव भ्रमित हुने गर्छन्। गोप्या ददे त्वयि कृतकशीदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाच्यं वक्त्रं निनीय भयभावनाय स्थितस्य क्षमां विमोहयति भिरपि यद्विवेति। हे कृष्ण, जब हजुरले यशोदा को भाव प्रतिकूल लीला प्रदर्शन गर्नुभयो, यशोदा प्रति अपराध प्रदर्शन गर्नुभयो, तब यशोदाले हजुरलाई बान्द भनेर डोरी समात्नुभयो। हजुरका व्याकुल आँखाहरू टिलपिल भए आँसुले डबडबाए, आँसुले
जस हजुरका आँखामा लगाएका ती गाजलहरू बग्न लागे, गालादेखि कालो कालो भएर राता राता हजुरका गाला भएका कारण, डरका कारण, त्रासका कारण हजुरका गालाहरू राता राता भएका थिए। ती लाल लाल एकदम रक्त समान गालाबाट हजुरको आँखामा लागेका ती गाजलहरू बग्न लागे आँसु धाराले। साक्षात काल पनि हजुरबाट भयभीत हुन्छ प्रभु। जो भयका पनि भय कारण हुनुहुन्छ, जसका अगाडि भय भावनाए वक्त्रम निनीय भय भावनाए, जो भयका पनि भय हुनुहुन्छ, जो काल पनि हजुरदेखि भयभीत रहन्छ। तर हजुर त्यस दिन डराउनु भयो, भयभीत रहनुभयो, आत्तिनु भयो। अहो कुन्ती पनि त्यो दिन भगवानलाई बाँधेका अदिन त्यो दामोदर लीलाको दिव्य लीला घटित भएको दिन वृन्दावनमै हुनुहुँदो रहेछ, नन्द भवनमै हुनुहुँदो रहेछ कि त्यो देख्नुभयो भन्नुहुन्छ। हजुर यस्तो भयभीत सदृश हुनुहुन्थ्यो। म मोहग्रस्त भई यो दृश्य देखेर कसरी जो कालका पनि काल स्वरूप हुनुहुन्छ त्यस्ता भगवान भयभीत हुनुभयो, रुनुभयो, कराउनुभयो, चिच्याउनुभयो, डराउनुभयो, भाग्नुभयो। सबलाई मोहित गर्नेछ हजुरको लीला प्रभु। बडो मधुर लीला छ हजुरको। केचिदाहुरजं जातं पुण्यलोकस्य कीर्तये यदो प्रियस्यान्वकाय मलयस्य चन्दनम। हे प्रभु, हजुर अजन्मा, हजुर अजन्मा हुनुहुन्छ प्रभु। फेरि पनि हजुर जन्म पुण्य आत्मा राजाहरूको कीर्ति विस्तारका लागि हुन्छ। कसैको मत यस्तो छ। अनि कसैले के भन्छन् भन्दा हजुर आफ्ना परम भक्त राजा यदुलाई प्रसन्न गर्नका लागि यो वंशमा जन्मनुभयो। हजुरको वास्तवमा जन्म जसरी मलय पर्वतमा चन्दनको उत्पत्ति भए जस्तै गरी हजुर यो यदु कुलमा आइदिएर कुललाई नै सुगन्धित गराउनुभयो, कुललाई नै उद्धार गर्नुभयो प्रभु। अपरे वासुदेवस्य देवक्याम याचितोऽभ्यगात् अजस्तो अस्य क्षेमाय वधाय च सुरद्विषाम। हे प्रभु, अनि कसैले भन्छन् कि वासुदेव र देवकीले हजुरसँग प्रार्थना गरेका थिए र त्यो प्रार्थनाको फलीभूत हजुर तिनका पुत्रको रूपमा आउनुभयो। तर प्रभु मैले बुझेको छु अजस्तोम अस्य क्षमाय वधाय तु सुरद्विषाम। निसन्देह हजुर आजन्मा हुनुहुन्छ। जसले जे भने पनि कसैले आजन्मा प्रभु हजुर पुण्य राजाहरूको कीर्ति विस्तारका लागि अवतरित हुनुहुन्छ भने पनि, अनि कसैले महाराज यदुको तपस्याको फल यो यदु वंश रूपी मलय पर्वतमा कृष्ण रूपी चन्दन वृक्ष उम्रियो भने पनि, अनि कसैले अपरे वासुदेवस्य देवकाम चितोऽभ्यगात् कि वासुदेव र देवकीले तपस्या तिनको तपोफलका रूपमा हजुर तिनका सन्तानका रूपमा प्रकट हुनुभयो भने पनि मैले बुझेको छु प्रभु हजुर आजन्मा हुनुहुन्छ। देवताहरूको कल्याण गर्न तथा ती देवताप्रति त्यो ईर्ष्याको भाव राख्ने सुर द्वैषाम, सुरका देवताहरूका सन्तहरूका द्वैषीहरू ती असुरहरूको उद्धार गर्नका लागि जन्म ग्रहण गर्नुहुन्छ प्रभु। भारावतारणायन्ते भुवो नाव इवो दधौ सिदन्त्या भूरि भारेण जातो ह्यात्म भवार्थितः। कि कसैले भन्छन् जब संसार भारा बताराणा यान्य, जब धरती भारले बोझिल हुन्छन् तब भारबाट बोझिल समुद्री नाउको भाँति अत्याधिक पीडित भएर उठे पछाडि ब्रह्मासँग गएर यी धराले त्यो भार
हरण गरिदिनु पर्यो भनेर प्रार्थना गरे पछाडि हजुरका पुत्र जो हजुरका नाभि कमलमा उत्पन्न ब्रह्मा जो हजुरका पुत्र सदृश हुनुहुन्छ, पुत्र समान हुनुहुन्छ, ती ब्रह्माको प्रार्थना सुनेर यी धराको यी पृथ्वीको कष्ट शमन गर्नका लागि अवतरित हुनुभयो प्रभु। भवेस्मिन् क्लिशयामानां क्लिश्यमानानां अविद्यकाम कर्मभिः श्रवणस्मरणानि करिष्यन्निति केचन। र कसैले के भन्छन् प्रभु कि हजुर श्रवण स्मरण पूजन आदि जो भक्ति छ, भक्तिका अङ्गहरू छन्, यिनलाई जागृत गर्नका लागि प्रकट हुनुभयो हे भगवान। जसबाट भौतिक कष्ट भोग्ने जो यी बद्ध जीव छन्, यी बद्ध जीवहरूको उद्धार होस्, यिनले श्रवण स्मरण पूजन आदिको लाभ उठाएर मुक्ति रूपी वर प्राप्त गर्न सकुन्। हे कृष्ण, शृण्वन्ति गायन्ति गृह्णन्त्यवीक्षणः सह स्मरन्ति नन्दन्ति तवे हितं जनः तयेव पश्यन्त चिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम्। हे कृष्ण, जसले हजुरका दिव्य क्रियाहरूलाई, दिव्य कार्यकलापहरूलाई, दिव्य लीलाहरूलाई निरन्तर श्रवण गर्छन्, कीर्तन तथा स्मरण गर्छन्, शृण्वन्ति श्रवण गर्छन्, गायन्ति जसले हजुरका अति दिव्य लीलाहरूको गायन गर्छन्, स्मरन्ति जसले हजुरका दिव्य लीलाहरूको स्मरण गर्छन्, अथवा अन्य कसैले गरेको देखेर हर्षित हुने गर्छन्। नन्दन्ति तबै हितं जना, निश्चय नै हे प्रभु त्यस्ता व्यक्तिहरूले पदाम्बुजम हजुरको चरण कमलको दर्शन गर्छन् र जन्म मरणको प्रभावबाट अनुमुक्ति प्राप्त गर्छन्। किनभने हजुरका श्री चरणको दर्शन नै जन्म मृत्यु रूपी जो यो धारा प्रवाह नदी छ, यो नदी तार्ने एकमात्र उपाय हो। अप्यध्य नस्तुम सुकृते हित प्रभो जिहाशि स्विच्छुरिधोनुजीविनः येषान चान्यद् भवतः पदाम्बुजात् परायणं राजु योजितामहं शाम। हे प्रभु, हजुरले आफ्नो कर्तव्य स्वयं पुरा गर्नुभएको छ। आज जब हामी हजुरको कृपामाथि पुरा आश्रित छौँ, हाम्रो अरू कोही रक्षक छैन, जब सारा राजाहरू हामीसँग शत्रुता गरेका थिए, यहाँसम्म कि हाम्रा आफ्नै दाजुभाइ इष्ट मित्र समेत हाम्रा पक्षमा नहुँदाखेरि हजुरले हामीलाई छोडेर जानुहुन्छ र प्रभु हामीलाई छोडेर नजानुहोस्। के वयं नाम रूपाभ्याम येदुभिः पाण्डवाः भवतो दर्शनं यर्हि ऋषिकाणामिवेशितुः। हे प्रभु, आत्मा अदृश्य कहिल्यै हुँदैन, शरीरको नाम तथा यश समाप्त भएर जान्छ एक दिन। त्यसै गरी प्रभु, ठिक त्यसै गरी यदि हजुरले हामीमाथि कृपा गर्नु हुँदैन भने पाण्डव तथा यी यदुवंशी समेत हाम्रो यश तथा कार्य निमेष भर पनि रहन सक्दैन, निमेट हुन्छ। नियम स्वविष्यते तत्र यथेदानि गदाधर तोत्पदैरङ्किता भाति स्वलक्षण विलक्षित ही। हे गदाधर कृष्ण, यस समय हाम्रो राज्य हजुरको चरण चिन्हबाट अंकित छ, जसका कारण यो राज्य सुन्दर लाग्छ, यो राज्यप्रति लगाव छ, हृदय लाग्छ प्रभु। तर हजुर जानुभयो भने यो राज्य के कामको, राज्यप्रति हाम्रो कुनै लगाव हुँदैन। इमे जनपदा समृद्धा
सुपक्कौषधि विरुध वनाद्री नद्यु दंतवंतो हो दनवंतो हो यो दंते तब विच्छित ही। सारा नगर गाउँ सबै प्रकारबाट जो समृद्धि छ, जो जडीबुटी अन्न आदिको प्रचुरता छ, वृक्षहरू जो फलद्वारा झुकेका छन्, नदीहरू बग्दै छन्, पर्वत खनिज आदिबाट भरिएका छन्, समुद्र आदि मणिमाणिक्यले भरिएका छन्, यो सबै त प्रभु हजुरकै कृपा दृष्टि त हो। अथः विश्ववेश विश्वात्मन विश्वमूर्तेः शोकेशुमेः स्निह पाशमिमं छिन्धि दृढ़म पांडुषु वृषणुषु। हे प्रभु, अतः हे ब्रह्मांड का स्वामी, अथ विश्वेश विश्वात्मन, हे विश्व का आत्मा, ब्रह्मांड का आत्मा, विश्व मूर्ति है, शोकेशु में है। हे प्रभु, हे विश्व रूप, हे विश्व मूर्ति, कृपा गरेर स्निह पाशमिमं छिन्धि दृढ़म पांडुषु वृषणुषु। मेरा सोजम पाण्डव तथा वृषणीहरूप्रति मेरो जो स्नेह बन्धन छ त्यसलाई काट्नुहोस्। हेर्नुहोस् त, कुन्ती महारानी पहिला भगवानको भागवतताको निरूपण गरेर तत्पश्चात कस प्रकार मैले भगवानको स्मरण गर्न सकुला, त्यो स्मरणको मार्ग बताउँदै, हे प्रभु मलाई बार बार दुःख कष्टमा पार्नुहोस् ताकि मेरो स्मरण नटुटोस् भन्दै अनि भगवानलाई ती आफ्ना सुहृदहरूप्रति, ती सुहृदहरूको रक्षा गरेका भगवानका ती दिव्य लीला, ती सुहृदहरूका ती स्वजनहरूको रक्षा गर्नुभएकोमा भगवान प्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिँदै अन्तमा के भन्नुहुन्छ, अथः हे प्रभु, अतः हे ब्रह्माण्डका स्वामी विश्वेश विश्वात्मन विश्वमूर्ते, हे विश्वमूर्ति, हे विश्वात्मन, स्नेह पाश इमं, यो स्नेह पाश मलाई को प्रति पाण्डवसु वृषणीषु, पाण्डव तथा वृषणी ब्रह्मशीहरू प्रति मेरो स्नेहको यो बन्धन छ, स्नेह पाश, स्नेहको जो पाश छ, जो बन्धन छ, त्यसलाई छिन्दी, त्यसलाई काटिदिनुहोस् प्रभु, त्यो स्नेह बन्धनलाई काट्नुहोस्। यस्तो होइन कि हे प्रभु, हे भगवान, हजुरले यी मेरा भनेर पाण्डुको वृषणी वंशीको यदुकुलको जो रक्षा गर्नुभएको छ प्रभु, यो कुलको रक्षा गरिदिई राख्नुहोस्। मलाई पनि यिनैसँग बडो रमण हुँदैछ, म खुसी हुँदैछु, यिनैसँग राखिराख्नुहोस्। यस्तो होइन कि भन्नुहुन्छ त यो एउटा स्नेह पास छ, स्नेह रूपी जो बन्धनको डोरी छ त्यो डोरीलाई छिन्दी काटिदिनुहोस्, यो स्नेहको बन्धन हटाइदिनुहोस्।